हे hey गाइज वेलकम ब्याक टु माई च्यानल आजको भिडियोमा हामी चाहिँ एल्गोर्जम नम्बर टूको बारेमा कुराकानी गर्नेछौँ जुन चाहिँ तपाईँलाई रेगुलर एक्सप्रेसन दिएको हुन्छ त्यसलाई डिएफएमा कन्भर्जन गर्छौँ क्वेसनमै भनिदिएको हुन्छ बाई डाइरेक्ट मेथड भनेर हेर्नु त इक्जाम्पलको लागि यो क्वेसन लिएको छु आजको इक्जाम्पलको लागि र फर्दर भिडियोहरूमा चाहिँ म तपाईँलाई थुप्रै खालको इक्जाम्पलहरू प्रोभाइड गराइदिन्छु साथसाथै हामीले चाहिँ कुन कुन इक्जाम्पल प्रोभाइ प्रोभाइड गर्छौँ भन्दाखेरि हाम्रो सेभेन्टी फाइभ सेभेन्टी एट सेभेन्टी नाइन यिनीहरूको सेभेन्टी सिक्सको क्वेसनहरू भयो त्यो चाहिँ पास्ट इयरको क्वेसनको भयो त्यसपछि हामी चाहिँ मोडल सेटको क्वेसन भयो मोडल क्वेसनमा आएको क्वेसनको पनि सल्युसन गर्नेछ लगायत तपाईँहरूको पास्ट इयरको क्वेसन पनि जुन चाहिँ तपाईँहरूको ओल्ड क्वेसनमा रहेको छ नि त त्यसको पनि डिस्कसन गर्नेछ सो टुगेदर म्याक्सिमम् चाहिँ so, तपाईँहरूको चाहिँ यही टपिकमा चाहिँ तपाईँहरूको दसवटा जति इक्जाम्पल गराइदिइसकेपछि डिफ्रेन्ट खालको है त पहिला चाहिँ दसवटा इक्जाम्पल चाहिँ डिफ्रेन्ट खालको हरेक भिडियोमा अर्को अर्को इक्जाम्पल तपाईँहरूलाई गराइदिइसकेपछि तपाईँहरूलाई च्याम्पियन हुनु सक्नुहुन्छ दसवटा इक्जाम्पल हेरेपछि त जस्तो पनि सल्भ गर्दै हुन्छ ल छप छट छप आँखा जेप चिम्बर गरेर जस्तो पनि सल्भ गर्न सक्नुहुन्छ ल हामी चाहिँ एल्गोर्डम नम्बर टूको बारेमा कुराकानी गर्छौँ आजको भिडियोमा के कस्तो रहेछ फुल डिटेलमा एक्सप्लेनेसन गर्नु विथ हामीले चाहिँ कन्सेप्टहरू के रहेको छ कन्डिसनहरू के रहेको छ सबै एक्सप्लेनेसन गर्नु छ यो भिडियोमा आजको भिडियोमा सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला ल क्वेसन यो रहेको छ तपाईँलाई रेगुलर एक्सप्रेसन दिएको हुन्छ त्यसलाई चाहिँ डिएफएमा कन्भर्ट गर्नुपर्ने हुन्छ जुन चाहिँ तपाईँको बाई डाइरेक्ट मेथड जुन चाहिँ एल्गोड चाहिँ नम्बर टूको रहेको छ र कन्भर्ट गर्नु गर्दाखेरि तपाईँलाई यो रुल्स एप्लाई गर्नुपर्ने हुन्छ होइन त क्यालकुलेटिङ नलेबल फर्स्ट पोज लास्ट पोजहरूको चाहिँ कन्सेप्ट जान्नुपर्ने हुन्छ ल अब यहाँ चाहिँ तपाईँको नलेबल भनेको के हो त पहिला यसको बारेमा बुझाउँ न त है त ल पहिला मैले चाहिँ यहाँ चाहिँ सर्टकटमा बुझाउनको लागि नल एबल भनेको के हो पहिला त्यो बुझाउँछु त्यसपछि फर्दर कुराकानी नल एबल भनेको चाहिँ तपाईँको एउटा चाहिँ इम्पेटिसेट जुन चाहिँ तपाईँको यस्तो खालको भन्न सक्नुहुन्छ सिग्मा के अरे एपसोनल भन्न सक्नुहुन्छ होइन एउटा यो भयो अथवा तपाईँले चाहिँ स्टारलाई पनि नलेबल भन्न सक्नुहुन्छ जस्तै कि यही क्वेसनमा हेरौँ न त ए अथवा बी गोटुप्पमा स्टार भएपछि तपाईँको यसको के के हुनसक्छ भन्नु त सुरुमा चाहिँ तपाईँको इम्पेटिभ चाहिँ हुनै पर्यो त्यसपछि अरू थुप्रै हुनसक्छ नि त होइन त सो यो इम्पेटिभ पनि पऱ्यो नि त स्टारभित्र सो नलेबल भनेपछि एउटा चाहिँ सिग्मा भयो एप्सनल भन्न खोजेको थियो कि एउटा एप्सनल भयो एउटा स्टार भयो भनेर बुझ्नु होला नलेबल भनेपछि यो दुइटा कन्सेप्ट रहेछ भनेर कन्सेप्ट बुझ्नु होला ल अब त्यसपछि हाम्रो यो कोइसन रहेको छ भन्नुपर्दा रुल्सहरू के कस्तो रहेछ म तपाईँलाई यो कोइसन सल्भ गर्दै गर्दा हामीले रुल्स पनि जान्नुपर्ने हुन्छ जा, जा है त ल म तपाईँलाई सल्भ गरिदिइसकेपछि यो रुल्स कन्डिसनहरू एप्लाई गरेर तपाईँलाई बुझाइदिन्छु चिन्ता गर्नु पर्दैछ ल हामीले चाहिँ सुरुमा पहिला यो कोइसन हेरौँ त्यसपछि हामी सोल्युसन त थो लाग्दैछ ल कोइसन भने चाहिँ रेगुलर एक्सप्रेसन भनेर यो दिएको छ यसलाई हामीले चाहिँ डिएफआईमा कन्भर्ट गर्नुपर्ने हुन्छ डाइरेक्ट मेथडबाट ल अब हामीले चाहिँ सोलुसन गर्दैछौँ है, है, है त पहिला मैले स्टेप वानमा के गर्छु पहिला त्यो ध्यान दिएर हेर्नु होला है त ल स्टेप वानमा मैले चाहिँ यो क्वेसनमा छ कि छैन यो क्वेसन रेगुलर एक्सप्रेसनमा हो यसलाई चाहिँ मैले चाहिँ डट भन्नु पर्दा कन् एन्टिनेसन गरेर गरिदिन्छु ल हेर्दै गर्नु न मैले के गर्छु भन्दाखेरि मैले ल्याङ्ग्वेजमा लेखिदिन्छु रेड नोटमा पनि हेर्न सक्नुहुन्छ है त ल मैले चाहिँ सुरुमा के गर्छु भन्दाखेरि एट फर्स्ट मैले चाहिँ एगुमेन्टेड एगुमेन्ट दि गिभन हामीलाई चाहिँ जुन चाहिँ गिभन यो रेगुलर एक्सप्रेसन दिएको छ नि त गिभन आरइ भन्नुपर्छ रेगुलर एक्सप्रेसन एज अब यसलाई के कसरी गर्छु भन्दाखेरि क्वेसनमा यो छ कि छैन हेर्नु त ए अरबी अथवा ए प्लस बी जसको भन्नुहोस् टुप्पमा स्टार छ त्यसपछि यहाँ चाहिँ ए छ हो यसैले मैले के गर्छु भन्दाखेरि यहाँ चाहिँ एउटा डट त्यसपछि यहाँ डट डटले जोडेको त नि होइन र त्यसपछि लास्ट टाइममा एउटा ह्याज भनेर लेखिदिन्छु यो त हेतै लेख्नै पर्छ है त पर अब किन ह्याज लेखेको म एकछिनमा कुराकानी गरिदिन्छु है त ल हेर्नु त अब यसलाई यसको नामाकरण गरिदिनु पर्ने हुन्छ जुन चाहिँ ए भनेलाई वान यो चाहिँ टू अब फेरि यो ए भनेलाई वान नामाकरण गरेपछि यहाँ चाहिँ ए पढेर फेरि वान नै नामाकरण गर्नु पर्दैन है त ल स्टेप स्टेपमा भन्नुपर्दा यसलाई वान यसलाई टू यसलाई चाहिँ यो एलाई चाहिँ थ्री यो हाजलाई चाहिँ फोर भनेर नामाकरण गर्नुभयो हो डिफ्रेन्ट डिफ्रेन्ट भनेपछि नामाकरण गर्नु भयो हाम्रो स्टेप वानमा यही नै हो काम हो अब स्टेप नम्बर टूमा चाहिँ स्टेप नम्बर टूमा चाहिँ एउटा डायग्राम बनाउँछौँ टी डायग्राम बनाउँछौँ र त्यसको चाहिँ हामीले चाहिँ हो यो फलो पोस्ट र लास्ट पोस्ट पत्ता लगाउँछ कसरी पत्ता लगाउँछन् हेर्दै जानुहोस् पहिला हामीलाई यो डायग्राम बनाऊ न त भन्नुको अर्को सेन्ट्याक्स ट्री के तपाईँलाई चाहिँ ठानावाला पक्कै पनि कसरी सेन्ट्याक्स ट्री बनाउँछौँ भनेर टिओसीको भिडियो हेर्नु होला ल अब मैले चाहिँ सर्टकटमा मैले नाउ कन्स्ट्रक्ट कन्स्ट्रक्ट सन्ट्याक्स ट्री सन्ट्याक्स ट्री अफ के त हो यो एग्रुमेन्टेट एग्रुमेन्टेट सेन्ट्याक्स ट्री बनाउँदैछु भनेर लेखेको छु है त ल अब हेर पनि त के कस्तो हुँदो रहेछ तपाईँको सेन्ट्याक्स ट्री बनाउँदाखेरि कसरी सर्टकटमा म बुझाइदिन्छु हेर्नु त यहाँ यो अरले जोडेको हो कि होइन हेर्नु त हो नि है सु हो मैले के गर्छु यहाँ अरको नोट बनाइदिएँ हो त्यसपछि ए र बी छ यतापट्टि मैले ए लेखिदिएँ यतापट्टि मैले बी लेखिदिएँ भयो भयो ला पक्कै पनि त्यसपछि हाम्रो यो ब्राकेट लेख्नु पर्दैन नो no टु राइट है त त्यसपछि हाम्रो टुप्पोमा स्टार छ त्यसपछि मैले यसरी गरेर टुप्पोमा स्टार भयो बुझ्नु म आई थिङ्क बुझिसक्यौँ भयो त्यसपछि कन् क्यान्टिनेसन डटले जोडेको छ डट भयो भयो त्यसपछि ए छ ए भनेपछि यतातिर छट्काइदिएँ छुट्टाइदिएँ हो त्यसपछि अर्को यहाँ चाहिँ डट छ हेर्न सक्नुहुन्छ डट भयो त्यसपछि तपाईँको ह्याज छ ह्याज लेखिदिएँ हो नामाकरण त के के हुँदो रहेछ भनेर वान टू थ्री फोर छ यसको नाम चाहिँ कति रहेछ वान टू थ्री फोर बुझ्नु भयो आई थिङ्क बुझिसक्नु होला ल अब यो बुझिसकेपछि हामीले चाहिँ अब रुल्सहरूतर्फ न त यो सी वान छ सी टू छ कसरी सी वान सी टू कसरी टिकै भयो भनेर कुराकानी निस्किन सक्छ नि त ल अब मेरो कुरा चाहिँ ध्यान दिएर सुन्नु होला है त ल हेर्नु त यहाँ त तपाईँको वान चाहिँ कि छैन हो यतापट्टि चाहिँ वान यता पनि वान है त यो टू छ यतापट्टि टु यतापट्टि पनि टु त्यही सेम एज इट इज लेखिदिनु है त यो जे नामाकरण गर्नुभएको छ नि त यतापट्टि नि सेम यतापट्टि नि सेट राइट र लेफ्ट चाहिँ सेम गर्नु होला है त नामाकरण भनेको कि राइट र लेफ्ट चाहिँ सेम गर्नु होला भनेको बुझ्नुभयो है त्यही बुझिसक्नु होला ल अब हेरौँ न त यहाँ त अब मैले चाहिँ छुट्याउँदाखेरि ऊ माथिको हेर्नु ल यति नहेर्नु त हो यो कन्डिसन मात्र हेर्नु त यो कन्डिसन हेर्नु त मैले के भनेको छु यो कन्डिसन मात्र है त यो टुप्पोको कन्डिसन मात्र है र त्यसपछि यो ल यो हाम्रो लास्टको कन्डिसनसँग म्याच गरौँ त के हुँदो रहेछ म ल कता गयो भन्दाखेरि ल एकछिनको लागि ल ला, थो बल्ल सजिलो भयो होला पक्कै पनि ल यो माथिको नहेर्नु है मैले यो टुप्पोको तलतिरको मात्र भनेको छु यो तलतिरको मात्र ल अब एउटा कुरा पनि भनिदिन्छु तपाईँलाई यो इ को छ नि यो सी वान भन्छ यो चाहिँ तपाईँहरूको सी टू भयो त्यस्तै गरी यसो यो सिटु भन्न आयो यो पनि सी वान ल हेर्नु त यो चाहिँ सी वान यो चाहिँ सिटु यो चाहिँ सी वान यो चाहिँ सी टू एउटा राइटको सी वान एउटा लेफ्टको सिटू बुझ्नु भयो भनेपछि यो सी वान भयो यो पनि सी वान है त हो एउटा यो पनि सी वान यो पनि सी वान खै यो सी वान यो पनि सी टू यतापट्टिको सी वान यतापट्टिको पुरै सिटु बुझ्नु होला ल अब सेम एजिट इज अरू पनि भनिदिन्छु मलाई चिन्ता नगर्नु होला ल यो यो टुप्पको र योसँग कम्पेयर गर्नु त हामीलाई चाहिँ फर्स्ट पोज निकाल्नु पर्यो फर्स्ट पोस्ट भनेपछि के रहेछ सी वान युनियन सी टू रहेछ फर्स्ट पोस्ट अफ सी वान युनियन फर्स्ट पोस्ट अफ सी टू भनेपछि यो कति भयो यो सी वान छ यो पनि सी टू युनियन भनेपछि के भयो त भन्दाखेरि वान कमा टू भयो भयो ल अब लास्ट पोस्ट पनि हेरौँ न त लास्ट पोस्ट पनि सेम रहेको छ जुन चाहिँ यो वान छ यो पनि टू छ सो युनियन गर्दाखेरि वान कमा टू भयो बुझ्नु भयो ल अब यो जे छ स्टारमा पऱ्यो टुप्लोकै सेम कपी पेस्ट है त ल कपी पेस्ट भनेपछि वान कमा टू भयो यता पनि तपाईँहरूको के भयो त भन्दाखेरि यो जे छ त्यही वान कमा टू कपी पेस्ट है त ल अब हेरौँ न त यता मैले के भनेको त सुरुमै स्टार आउने बित्तिकै तपाईँहरूको नलेबल हुन्छ भनेर भनेको छु हो ल हेर्नु त अब तपाईँहरूको कहाँ गयो भन्दाखेरि यो स्टारको टुप्पोमै हेर्नु त यहाँ त तपाईँहरूको नलेबल छ एक स्टार भयो कि भएन हेर्नु त फर्स्ट पोस्ट जे छ त्यो चाहिँ तपाईँहरूको के हुने भयो फर्स्ट पोस सिवल जे छ नि तपाईँहरूको त्यो चाहिँ फर्स्ट पोस हुनु भयो भन्नुको तपाईँले बुझ्नु भएन होला होइन र ल चिन्ता नगर्नु न हेर्नु त कुन को छ भन्दाखेरि कन्क्यान्टिनेसन यहाँ चाहिँ तपाईँहरूको कन्क्यान्टिनेसन छ हेर्नु त यो कन्क्यान्टिनेसन हो कि होइन यो डुप्पोमा हो कि होइन सिवनको टुप्पो ए सी वानको यतापट्टिको भाग चाहिँ तपाईँको के भयो यो स्टार भयो भन्नु बुझ्नु न हो स्टार नै छ नि त होइन र अब यतापट्टिको इको भ्याग ए चाहिँ तपाईँको के हुने गयो त सिटु हुन गयो हो कि होइन हो नि है ल फर्स्ट पोस्ट निकाल्नको लागि यदि तपाईँहरूको नलेबल सी वान हाम्रो त नलेबल त सिवन त छ नि त स्टार स्टार भनेपछि नलेबल होइन र सिवन भयो भयो भने के गर्ने त सिवन युनियन सिटु गरिदिने भन्नुको त सिवन यो छ यो सिटु भयो थ्री सो युनियन गर्दाखेरि तपाईँको के भयो वानकोमा टूकोमा थ्री हुन गयो भयो ल अब लास्ट पोस्ट कसरी निकालिदिने अब लास्ट पोस्ट निकाल्नको लागि हामीसँगै हेरौँ त न सिवन पो तपाईँहरूको त्यही लास्ट के अरे सिवन सिवन पो स्टार छ त जुन चाहिँ हो यो सिवन बुझ्नु भएन होला पक्कै पनि ल म तपाईँलाई यता छुट्टै गरिदिन्छु नि त है त ल यो हाम्रो कन्डिसन रहेको छ हो कि होइन हो नि है यो कन्डिसन र हामीले मैले यही सपोज गरिदिएको छु क्या फेरि यहाँ सर्टकटमा लेखिदिन्छु यतापट्टि तपाईँहरूको स्टार चाहिँ यतापट्टि तपाईँहरूको ए भनेर रहेको छ यो म मैले त्यही हो यो टुप्पो यति मात्र टिपेर राखेको छु यो र यो कम्पेयर गरौँ त सिवनको ठाउँमा तपाईँको के छ स्टार छ स्टार भनेपछि सुरुमा मैले तपाईँलाई के भनेको छु नलेबल हुन्छ भनेर भनेको छु होइन सो यो नलेबल भयो सिवन चाहिँ तपाईँहरूको नलेबल छ भने के गर्ने रहेछ सिवन र सी सिटुको युनियन गर्ने रहेछ सो जो यसमा जे हुन्छ यतापट्टि जे हुन्छ त्यसको पनि युनियन गर्नुपर्ने हुन्छ जुन चाहिँ तपाईँको यतापट्टि के भयो वानकोमा टू छ वान कमा टू छ र यतापट्टिको तपाईँको यो कति छ थ्री छ भनेपछि के भयो वानको वान टू थ्री हुने भयो युनियन भनेपछि त तपाईँको सबै हुने भयो नि त होइन र ल वान टू थ्री भयो यो चाहिँ सी वानको भाग जुन चाहिँ यतापट्टिको भाग भयो अब यतापट्टिको भाग कसरी निकाल्ने त भन्दाखेरि त्यो चाहिँ लास्ट पोज रहेको छ भन्दाखेरि अब हेरौँ न त नलेबल छ त यो तपाईँहरूको हो यो सिटु चाहिँ तपाईँको नलेबल छ जुन चाहिँ थ्री के अरे जुन चाहिँ तपाईँको ए छ नि त नलेबल त छैन छैन भनेपछि के भन्ने त भन्दाखेरि इल्सपातको काम हुने भयो जुन चाहिँ तपाईँको इल्सपातको सिटु कुन चाहिँ छ त सिटु चाहिँ कुन चाहिँ छ यो सिटु छ अब कता कतापट्टिको लेख्ने यो लेख्ने कि यो लेख्ने हुन त दुइटा त सेम नै छ नि त सो तपाईँहरूको यो लेख्नु होला है त जुनसुकै लेखेर पनि हुन्छ सिटु त सेम नै छ नि त अब यसमा चाहिँ तपाईँहरूको कुराकानी यहाँ आउँछ अब हेर्नु त हामीले यो युनियन कसरी निकालेको छ भन्दाखेरि यो र यो चाहिँ युनियन गरेर यो भएको छ अब हाम्रो चाहिँ यो चाहिँ सी वान भयो यो चाहिँ सी टू भयो तर यहाँ चाहिँ कसको पालो लेख्नु पर्ने रे सी टूको होइन र सो सी टू भनेपछि के लेख्नु भयो यो लेख्नु पऱ्यो सो तपाईँहरूको चाहिँ यहाँ चाहिँ थ्री हुने भयो भने बुझ्नु भयो आई थिङ्क बुझिसक्नुभयो होला ल अब लास्ट काम हो यो टुप्पोको मात्र बाँकी रह्यो यो टुप्पोको मात्र बाँकी रह्यो अब यसको टुप्पोको निकाल्नु त कसरी निकाल्ने रहेछ भन्दाखेरि तपाईँहरूको यही कन्डिसन हेर्नु त अब टुप्पोमा तपाईँको डट छ डट नै भयो यतापट्टि तपाईँहरूको सिटुको ठाउँमा तपाईँको ह्यास छ यता चाहिँ तपाईँको सी वान छ सी वानको ठाउँमा वान टू थ्री छ ल अब यसको लागि तपाईँहरूको चाहिँ कुनै पनि तपाईँको नलेबल छ त यो नलेबल छ छैन छैन कसरी छैन भयो भन्दाखेरि यहाँ चाहिँ डट सिम्बल भयो है त त्यो नलेबल हो होइन नलेबल केले भन्ने स्टालै मात्र भन्ने रहेछ अथवा तपाईँहरूको इम्पोर्टी सिम्बल आएपछि त्यो चाहिँ तपाईँहरूको के भयो नलेबल भयो सो तपाईँहरूको यो नलेबल त छैन छैन भनेपछि के गर्ने रहेछ अरे इल्स पार्टको जुन चाहिँ सिवर्डको काम भयो सिवर्ड भनेपछि के भयो यो टुप्पोमा जे छ त्यो चाहिँ तपाईँहरूको जस्ताको तस्तै कपी पेस्ट गर्ने भयो आई थिङ्क भइसकेको होला ल अब लास्ट कोज भनेपछि के भयो लास्ट कोज जुन चाहिँ तपाईँको के रहेछ फोर रहेको त सो so, सिम्पली यो चाहिँ फोर भयो बुझ्नुभयो फर्स्ट र लास्ट पोज निकालियो निकालिसक्यो अब त्यसपछि यो चाहिँ सरी यो चाहिँ स्टेप टू है त सरी यो स्टेप टूमा चाहिँ सेन्ट्याक्स ट्री बनाउने त्यसपछि फर्स्ट र लास्ट पोज निकाल्नु सकियो अब स्टेप थर्डमा हेरौँ न त स्टेप थर्डमा हामीले चाहिँ हामीले फलो पोस निकाल्छौँ ल फलो पोस्ट निकाल्छौँ कसैले निकाल्ने रहेछ म तपाईँलाई भनिदिन्छु चिन्ता गर्नु पर्दैन ल हेर्नु त फलो पोस् अ वान त्यसपछि टु तपाईँहरूको कतिवटा छ चारवटा रहेको छ नि त वान टू थ्री फोर रहेको छ कि छैन सो तपाईँहरूको चाहिँ चारवटा के निकाल्नु पर्यो ल फो भयो ल मैले चाहिँ सर्टकटको लागि लेखिदिएको ल अब हेरौँ न त पहिला मैले यो फोको निकाल्छु है त म बुझाइदिन्छु चिन्ता गर्नु पर्दैन हेर त फोमा चाहिँ फो भन्दा यतापट्टि कुनै पनि छ सिम्बल छ छैन छैन भनेपछि तपाईँहरूको चाहिँ फाइभ लेख्दा पनि हुन्छ यो कुणी -कुणी -डो -डो यो है त यो सिम्पली तपाईँहरूको फाइल लेखिदिनु होला अथवा तपाईँहरूको कुनै कुनै इक्जाम्पलमा डट डट भनेर छोडिदिएको छु सो तपाईँलाई डटर लेख्नुको ठाउँमा तपाईँहरूको सा डटर लेख्नुको सट्टामा तपाईँलाई फाइल लेख्दा बेटर है त ल यो भयो अब तपाईँको फलो पोसन थ्री कसरी निकाल्ने त भन्दाखेरि हेर त यो थ्री निकाल्नको लागि यो फो चाहिँ टुप्पुकै यहाँनिर थ्रीको पोजिसनमा गएर टुप्पुक्कै ला राखिदिने है त ल हेर्नु त यो थ्रीको पोजिसनमा यो कति छ फो छ कि छैन ओ, का को हो यसरी टुप्रोको राखिदिएर जो चाहिँ थ्रीको पोजिसनमा गएपछि फो बाँकी रह्यो भयो फलो पोछर थ्री निस्किसक्यो हो ल अब हाम्रो काम चाहिँ के भयो त भन्दाखेरि अब हेर्नु त यहाँ त दुइटै कन्डिसन एप्लाई हुन्छ म तपाईँलाई बुझाइदिन्छु चिन्ता गर्नु पर्दैन हेर्नु त ल अब हेर्नु त यो थ्री छ कि छैन यो थ्री छ यो थ्रीको टुप्रोको गएर यहाँनिर राखिदिने हो वान र टु पोजिसनमा वान र टु भन्ने पोजिसनमा टुप्लोको गएर थ्री चाहिँ यो कति छ थ्री छ कि होइन थ्री चाहिँ राखिदिने वान र टू पोजिसनमा चाहिँ गयो ल अब त्यसपछि यहाँ स्टार पनि छ नि त अब स्टार चाहिँ ठ्याक्क अपोजिट हुँदा जान्छ अब कसरी अपोजिट हुन्छ म तपाईँलाई बुझाइदिन्छु चिन्ता गर्नु पर्दैन हुन त मैले के के गरेको छु रे हेर्नु त यो थ्री भन्ने पोजिसनमा यताको गएर टुप्पुका राखिदिने रहेछ भयो सेम एजेक्टिभ थ्री यो वान र टुको पोजिसनमा गएर वान र टू जाँदा छ त्यसको ठाउँमा यो कति छ त्यो चाहिँ टुप्रोकै घर राखिदिने रहेछ भयो आई थिङ्क भइसकेको होला अब यो स्टारको कुराकानी आउँछ अब स्टारको राख्दाखेरि अब के गर्ने त भन्दाखेरि यो वान र टूको पनि निकाल्न बाँकी छ अब के गर्ने त भन्दाखेरि यो वान र टू यो वान र टू चाहिँ केमा गरेर राखिदिने रे वान र टू भन्ने पोजिसनमा गरेर राखिदिने जस्तै कि जस्तै कि सपोज म तपाईँहरूको लागि फेरि पनि बुझाइदिन्छु चिन्ता गर्नु पर्दैन है त ल अब सपोज यहाँ चाहिँ वान र टूको ठाउँमा मान नि तपाईँको फेरि र अथवा मतलब फाइभ र सिक्स छ भने सपोज के फाइभ र सिक्स छ भने के गर्ने रे यो वान र टूको ठाउँमा वान र टूको पोजिसन वान र टु पोजिसन कहाँ कहाँ छ त्यसको ठाउँमा चार र पाँच राखिदिने सो हो अब हेर्दा इक्जाम्पलको लागि मैले गर्दैछु मैले वान र टूको गर्दैछु इक्जाम्पलको लागि वान र टु पोजिसन छ हो सो वान र टूको ठाउँमा के गर्ने फोर र फाइभ त्यहीँ राख्नुपर्ने हुन्छ भयो भयो कि भएन वानको ठाउँमा पनि फोर र फाइभ टुको ठाउँमा पनि फोर अ फाइभ राखिदिनु पर्ने हुन्छ यो रुल्स अनुसार बुझ्नुभयो यहाँ चाहिँ वान कमा टू यहाँ पनि वान कमा टू भनेर कन्फ्युजन हुन सक्छ नि त त्यही भएर मैले फोर अ फाइभ चाहिँ इक्जाम्पलको रूपमा रगलाई यहाँ चाहिँ तपाईँलाई बुझाएको छु भनेर बुझ्नु होला नि त भयो ल अब के गर्ने रे फेरि वान र टू ज्यादा छ के अरे वान र टूको पोजिसनमा वान र टु नै राखिदिनु सु हो वानको ठाउँमा तपाईँहरूको वानकोमा टु नै भयो टुको ठाउँमा पनि वानकोमा टु नै भयो ल यो चाहिँ तपाईँहरूको चाहिँ फलो पोसो भयो यो फलो पोस भएपछि अब हामीले चाहिँ डायग्राम सडक शक्ति बनाउँछ के बनाउँछ भन्दाखेरि को डायग्राम बनाउँछ ल हेर्नुहोस् है मैले के के गर्छु भनेर ल अब हेरौँ त स्टेप नम्बर फोरमा है त स्टेप नम्बर फोरमा चाहिँ के के गर्नुपर्ने हुन्छ अब चाहिँ हामीले चाहिँ यो फलो पोस निकालिसकेको छौँ नि त होइन अब हामीले चाहिँ को कार्यक्रमहरू गर्छ ल हेर्नुहोस् है त हामीले चाहिँ यो क्यालकुलेट गरिसकेपछि हामीले चाहिँ डिएफए को बनाउँदै जाऊँ कसरी बनाउँछ हेर्दै जानुहोस् है त ल अब हेरौँ त यो डायग्राम सेन्टेक्स त्यो त बनाउनु भयो अब यसको अब डिएफएमा चाहिँ तपाईँको चाहिँ एउटा स्टार्टिङ लेटर हुन्छ एउटा चाहिँ फाइनल स्टेट हुन्छ तपाईँलाई थाहा नै होला फाइनल स्टेट चाहिँ कुनै हेर्ने भन्दाखेरि यो ह्याजमा चाहिँ तपाईँहरूको कुन चाहिँ नामाकरण गर्नुभएको छ यो फो हुन्छ त्यो चाहिँ तपाईँको फाइनल स्टेट भयो है यो फो जुन चाहिँ फर्छ नि त यो ह्याज भनेर त्यही भनेर छुट्याएको है त ह्याज भनेपछि यो फोर जुनमा छ त्यो चाहिँ तपाईँको डबल्सहरूको जुन चाहिँ फाइनल स्टेट भयो अब यो स्टार्टिङ स्टेट चाहिँ कसरी पत्ता लगाउने त भन्दाखेरि यो थ्रीको सबैभन्दा टुप्पोमा कति छ वान टू थ्री छ त्यो चाहिँ तपाईँको स्टार्टिङ भयो है क्या सो सो स्टार्टिङ स्टार्टिङ स्टेट अफ डिएफए जुन चाहिँ मैले नामाकरण जिरो गर् दिएको छु हो जुन चाहिँ तपाईँको कति रहेको छ वान वान टू थ्री वानकोमा टुकोमा थ्री रहेको छ बुझ्नु भयो बुझिसक्नु होला ल अब मैले नामाकरण चाहिँ यस जिरो अथवा यस वान जेसुकै गर्न सक्नुहुन्छ मैले चाहिँ ल यस वान नै गरिदिउँ न के जान्छ र मैले नोटमा पनि यस यसवन गरेको छु सो मैले यस वान नै गरेको है त ल यस वान गरिदिएँ अब यो यस वानको ए र बीको स्टेट पत्ता लगाउँछ हेर त जानुहोस् है त ल मैले चाहिँ मार्क यस वानको लागि फर ए को लागि है त ल ए को लागि यो डायग्राम हेर्छौँ ए कुन कुनमा छ एउटा वानमा छ एउटा थ्रीमा छ र यो वान र थ्री चाहिँ यसमा छ कि छैन चेक गर्छौँ वान पनि छ थ्री पनि छ ओके छ भने के गर्छौँ भन्दाखेरि फल पोस हप फल पोस हप के के छ वान छ त्यसपछि थ्री छ युनियन फल पोस हप थ्री सो वानको कति छ वान टू थ्री नै छ को नि फेरि फोर छ नि त म तपाईँलाई यहाँ चाहिँ लेखिदिन्छु फलो पोस अफ वानको लागि के भयो वान टू थ्री भयो वान टू थ्री भयो युनियन थ्रीको चाहिँ कति छ फोर भन्ने रहेको छ सो यो चाहिँ तपाईँहरूको फोर भयो सो गर्दाखेरि तपाईँहरूको कति भयो वान टू थ्री फोर जुन चाहिँ नयाँ स्टेट भयो नि त यसको नामाकरण मैले चाहिँ यस टू गरिदिएको छु अब इको पत्ताल भएपछि बीको लागि पनि सेम गरिदिउँ अब बी बी चाहिँ कहाँनिर रहेको छ टू भनेको मात्र रहेको टु छ कि चाहिँ छ रहेछ सो फलो पो सक टु जुन चाहिँ कति रहेको छ अरे वान टू थ्री रहेको छ हेर्न सक्नुहुन्छ क्लियरली वेमा ल वान टू थ्री जुन अलरेडी हामीले नानाकरण गरेको छौँ ना के गरेको छ यस वान पऱ्यो नि गरेको छ भयो ल भाइ अब यो नयाँ स्टेट भएपछि यसको पनि ए र बी निकाल्नु पर्यो नि त होइन र ल मार्क यस टू यसको नाम यस टू रहेको छ ल अब फर एक को लागि ल एकको लागि यो ला, फेरि डाइग्राममा हेर्छ कुन कुनमा छ अरे वान र थ्रीमा मात्र रहेको छ सो सेम यसको जे छ कपी पेस्ट यहाँ हुन्छ है त ल फलो पोस वान युनियन फलो पोस थ्री अब मैले डाइरेक्ट लेखिदिएको छु है त यो पुरै लेखिदिनुहोस् वान टू थ्री फोर जुन चाहिँ नामाकरण जस टू गर्नुभएको त भयो बीको लागि पनि हेरौँ न त बीको लागि बी कुनमा रहेको छ अरे टुमा रहेको छ नि त सो टूमा भनेपछि त यो जस्ट आएको जस्तो सबै कपेपेसिटी है त अनि डाइरेक्ट यस वान लेखिदिएको छु यो परि लेख्नु होला है त यो त भयो अब कुनै पनि नयाँ स्टेट भएको त छैन भएपछि अब त डाइग्राम बनाऊँ न त अब डायग्राम बनाऊँ न त नाव कस्ट्रक डिएफ ए डाइग्राम भनिदिन्छु है त डायग्राम भन्थ्यो ल अब डायग्राम कसरी बनाउँछ हेर्दा न त कतिवटा स्टेट रहेको छ एउटा यस वान छ एउटा यस टू भनेको स्टेट रहेको छ एउटा यस वान एउटा यस टू भनेको स्टेट छ स्टार्टिङ कुन छ अरे स्टार्टिङ डिएफए सुस वान छ भयो आई थिङ्क भइसकेको कुरा अब फाइनल स्टेट चाहिँ कुन हुने भयो त फो कुनमा छ त हेर्छौँ यस वानमा छ कि यस टूमा छ फो अभियसली यस टूमा फो आएको छ सु यो चाहिँ तपाईँको फाइनल स्टेट भयो बुझ्नुमा काहीँ थ्याङ्क बुझिसक्यौँ होला ल अब हेरौँ त यस्वनबाट ए हुँदा कहाँ गएको छ यस टूमा गएको छ हेर्न सक्नुहुन्छ यस वानबाट ए हुँदा तपाईँहरूको यस टूमा गएको छ बी हुँदा नि सेल्फ बी हुँदा आफैमा भयो ल यस टूबाट ए हुँदा यस टुमै बी हुँदा नि यसनमा भयो ल भइ त हाल्यो त यही हो तपाईँहरूको डायग्राम हेर्नु त तुक्रा तुक्रा के आ, पुर्ण पुर्ण के निकालेको रहेछ बे कतिवटा स्टेप रहेछ रे एउटा हामीले चाहिँ यसलाई चाहिँ टुक्रा टुक्रामा कन्क्यान्टिनेसन अथवा एगोमेन्टेट गर्नुपऱ्यो त्यो भयो त्यसपछि दोस्रो स्टेपमा सेन्ट्याक्स ट्री बनाउनु पऱ्यो त्यसको सन्ट्याक्स ट्री बनाएपछि फलो के अरे फर्स्ट पोस्ट र लास्ट पोस्ट पत्ता लगाउनु पऱ्यो त्यो भइसकेपछि थर्ड नम्बरमा फलो पोस्ट निकाल्नु पऱ्यो त्यो भइसकेपछि तपाईँहरूको यस्तो खालको गर्नुपऱ्यो जुन चाहिँ तपाईँहरूको चाहिँ रेगुलर एक्सप्रेसनलाई जुन चाहिँ तपाईँको यो डिफ्रेन्ट स्टेटको ए को लागि कहाँ जाने बीको लागि कहाँ जाने त्यो भयो त्यसपछि लास्टमा डायग्राम बनायो सकिगयो त पाँचवटा स्टेप रहेको छ नि त एउटा दुईवटा तिनवटा यो चाहिँ चारवटा यो डायग्रामको पाँचवटा भयो ल यति नै रहेको छ आजको भिडियोको लागि र नेक्स्ट भिडियोमा म तपाईँलाई अर्को इक्जाम्पल लिएर आउने नै छ सो फर अर्थात् च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला सो सिविन द नेक्स्ट भिडियो टिल देन हेभ अ गुड डे